पर्फेक्टली पोजिटिभ कोरिलेसन हामी गर्यौं, पर्फेक्टली पोजिटिभ कोरिलेसन पनि गर्यौं र त्यसपछि अर्को चाहिँ स्ट्रङ कोरिलेसनको पनि हामीले हेर्यौं। पर्फेक्टली पोजिटिभ कोरिलेसन भनेको के हो सर? पर्फेक्टली पोजिटिभ कोरिलेसन भन्नाले स्ट्रेट लाइन भित्र हैन पोइन्ट्सहरु फल हुन्छ, दैट इज पर्फेक्टली पोजिटिभ कोरिलेसन r इक्वल टु +1 r इक्वल टु +1। त्यसपछि हामी हेर्यौं भने कि त्यो त पर्फेक्टली भइसक्यो सर। अब 5 मिनेट म्युट छ सरको, 5 मिनेट भन्दा पहिला अन भइसक्यो नि त स्विच अन भइसक्यो भने 5 मिनेट किन कुर्ने है? ओके, थ्यांक यू। त्यसपछि हामी सेकेन्ड हेर्यौं। सेकेन्डमा के हेर्यौं भने स्ट्रङ पोजिटिभ कोरिलेसन। स्ट्रङ भन्नाले एकदम जोडले चाहिरहेछ हैन, एकदम जोडले चाहिरहेछ कि म पोइन्ट भित्र स्ट्रेट लाइन भित्र फल हुँ, एकदम ट्राई गरिरहेछन् तर फल भएन। किन फल भएन भने उनीहरुको चाहिँ स्लोप कन्स्ट्यान्ट छैन। स्लोप कन्स्ट्यान्ट हुन्थ्यो भने स्ट्रेट लाइन भित्र फल हुन्थ्यो, दैट इज पर्फेक्टली पोजिटिभ। स्लोप कन्स्ट्यान्ट हुन्थ्यो भने स्ट्रेट लाइन भित्र फल हुन्थ्यो, दैट इज पर्फेक्टली पोजिटिभ। तर स्लोप कन्स्ट्यान्ट नहुनको कारण स्ट्रेट लाइन भित्र चाहिँ त्यो पोइन्ट फल भएको छैन, दैट इज स्ट्रङली हैन, एकदम जोडले जोड लगाइरहेछ कि म स्ट्रेट लाइन भित्र फल हुँ। दिस इज द कोरिलेसन, दैट इज टेन्डेन्सी अफ द पोइन्ट टु फल अन द स्ट्रेट लाइन। कति एकदम स्ट्रङ हो किनकि एकदम क्लोज हो। यहाँ हेर्नुस् न, तपाईहरु सुरुमा हाम्रो के भन्छन् भने स्लोप 5 आएको थियो। अब हेर्नुस् 5 को क्लोजै त हो यो 5.33 5.17 5 को क्लोजै त हो, यो क्लोज हो तर 5 कन्स्ट्यान्ट हैन, त्यसैले यो स्ट्रेट लाइन भित्र परेन, दैट इज यो पर्फेक्टली पोजिटिभ भएन, दैट इज वाइ यो पर्फेक्टली पोजिटिभ भएन। अर्को हामी के गर्छौं भने मैले भने कि तपाईहरुले 70 गर्दिनुस्। सो फर्स्टमा हामी यहाँ हेर्दाखेरि चाहिँ हाम्रो रिलेसनशिप x बढिरहेछ भने y घटिरहेछ, नेगेटिभ देखिन्छ। त्यसपछि फेरि x घटिरहेछ भने y घट्यो, x फेरि बढिरहेछ भने y बढ्यो। भन्नुस् यो कुन रिलेसनशिप हो? पोजिटिभ हो कि नेगेटिभ हो? कुन रिलेसन हो? पोजिटिभ हो कि नेगेटिभ हो? एकचोटी नेगेटिभ, दुईचोटी पोजिटिभ, नलिफाई भएर के हुन्छ? अल्टिमेटली नलिफाई भएर के हुन्छ? अल्टिमेटली नलिफाई भएर के हुन्छ साथीहरु? मिक्स, दैट इज पोजिटिभ। रोमन पोजिटिभ नै हो यो, पोजिटिभ हो, स्वतः पोजिटिभ। एकचोटी नेगेटिभ, दुईचोटी पोजिटिभ, सो अल्टिमेटली इफेक्ट के हुन्छ? पोजिटिभ हुन्छ। यसको अल्टिमेट इफेक्ट पोजिटिभ नै हुन्छ, राइट? पोजिटिभ नै हुन्छ सर। अब यो पोजिटिभ हो तर यसको स्लोप हेर्नुस् कहाँ गइरहेछ। यसको स्लोप हेर्नुहुन्छ भने म डायग्राम बनाउँछु। यो चाहिँ एकदम यता चित्रभित्र हुन्छ। चित्रभित्र भन्नाले के हो सर? चित्रभित्र भन्नाले सर के हो? यो स्ट्रेट लाइनमा फल हुने यसको टेन्डेन्सी धेरै कम रहेछ, एकदम स्ट्रेट लाइन सँग हैन, एकदम टाढा हो। यो टाढा हो। तपाई स्लोप निकाल्नुहुन्छ भने तपाई स्लोप हेर्नुस्, यसको टाढा हुन्छ स्लोप। कसरी टाढा हुन्छ सर? फर्स्ट हेर्नुस् त, फर्स्ट स्लोप निकाल्दाखेरि नेगेटिभमा आउँछ। निकाल्नुस् त फर्स्ट निकाल्दाखेरि के हुन्छ साथीहरु? 80 बाट 70 भयो भने -10 डिवाइड बाइ 3, -10 डिवाइड बाइ 3, -3.33। सेकेन्ड निकाल्नुस्, -3.33। सेकेन्ड निकालिदिनुस् तपाईहरु। सेकेन्ड 70 र 65, 70 र 65 सर 0.88, 0.833। थर्ड निकालिदिनुस्, थर्ड को स्लोप निकालिदिनुस्। थर्ड स्लोप पनि 0.833। थर्ड स्लोप त 5 हुन्छ, सरी, थर्ड स्लोप 5 हुन्छ, थर्ड 5 हुन्छ। अब भन्नुस् स्ट्रेट लाइन को वरिपरि हो, कन्स्ट्यान्ट को वरिपरि हो कि टाढा हो? यो कन्स्ट्यान्ट को वरिपरि हो कि टाढा हो? टाढा हो सर, टाढा हो तर छ पोजिटिभ, धेरै टाढा तर छ पोजिटिभ नै। मेरो डायग्राम हेर्नुस्, यो माथि नै गइरहेछ, छ पोजिटिभ नै तर टाढा छ, टाढा। इट मिन्स यसको रिलेसन चाहिँ 0.20 होला, 0.25 होला, 0.15 होला, एकदम टाढा छ, एकदम विक
कोरिलेसन, विक पोजिटिभ कोरिलेसन हो। कोरिलेसन चाहिँ पोजिटिभ नै हो, कोरिलेसन चाहिँ पोजिटिभ नै हो, तर के छ भने साथीहरू विक छ, टाढा टाढा छ। फर इक्जाम्पल मानौँ आर इक्वल टु 0.25, आर इक्वल टु 0.25। अब भन्नुहोस् तपाईहरू, यदि दुईटा स्टक एक्स र वाई को बीच R+1 छ भने मेरो पोर्टफोलियोको रिस्क के म बेनिफिट अफ डाइभर्सिफिकेसन पाउँछु, बेनिफिट अफ डाइभर्सिफिकेसन पाउँछु म कि मेरो पोर्टफोलियोको रिस्क घट्छ होला। यदि एक्स बढ्यो वाई पनि बढ्यो, एक्स घट्यो वाई पनि घट्यो, के मेरो पोर्टफोलियोको रिस्क घट्छ, रिड्युस हुन्छ? सेन्ट्रल थिम याद गर्नुहोस्। नो, रेबिका सेड नो, घट्दैन सर, घट्दैन। पोर्टफोलियो च्याप्टरमा यो भन्दा बेकार कुरा केही छैन, पोर्टफोलियो च्याप्टरमा यो भन्दा बेकार कुरा केही छैन। पर्फेक्टली पोजिटिभ कोरिलेसनमा हाम्रो रिस्क घट्दैन। इट मिन्स पोर्टफोलियोको रिस्क एभरेज रिस्क हो। मैले अस्ति तपाईहरुले भने थिए ए मा 20%, बी मा 30%, दुवैमा 50-50, त्यसको एभरेज तपाईहरुले 25% भन्नु पर्थ्यो। एभरेज रिस्क भनेको पोर्टफोलियोको रिस्क एभरेज तपाईहरुले कति भन्नु पर्थ्यो? मलाई 25% सर, 50-50। मैले के भनेको थिएँ कि हैन, पोर्टफोलियोको रिस्क रिड्युस हुन्छ। त्यो रिड्युस केमा डिपेन्ड्स हो? कोरिलेसनमा डिपेन्ड्स हो। मैले भनेको थिएँ लोअर द रिस्क ग्रेटर द लोअर द रिलेसन ग्रेटर विल बी द रिस्क रिडक्सन। तर यो त लोअर छैन, +1 भनेको लोअर त सधैँ छैन, हाईएस्ट हो, पर्फेक्टली हो, यसमा रिस्क रिड्युसै हुँदैन। तर हो 1 भन्दा यदि कम हुन्छ, 1 भन्दा कम हुन्छ भने रिस्क डेफिनेटली गेट रिड्युस फ्रम 25। 1 भन्दा यदि मेरो कोरिलेसन कम छ, 1 भन्दा कम छ भने रिस्क डेफिनेटली मेरो रिड्युस हुन्छ। तर पर्फेक्टली पोजिटिभ कोरिलेसनमा रिस्क रिड्युस हुँदैन, किनकि दुवै भोलाटाइल हो। अप भयो भने अप, डाउन भयो भने डाउन, दुवै भोलाटाइल नै हो। क्लियर छ यो कुरा? पोजिटिभ पर्फेक्टली कोरिलेसन, स्ट्रङ पोजिटिभ कोरिलेसन एन्ड विक पोजिटिभ कोरिलेसन। क्लियर छ साथीहरू? प्लिज 3टा डायग्राम क्लियर छ? सबैजनाको मेसेज चाहिन्छ, सबैजना लेख्नुस् फटाफट। रेबिका सेड यस, स्वेच्छा सेड यस छ, सबिना सेड यस छ, रोमन सेड यस, योकेश, प्रज्वल, सागर, शंकर, अर्जिना, एन्जेली, पूर्णिमा यस छ, आशा सेड यस, राम। सो हामी अगाडि बढौँ। विनायक सेड यस छ। अब नेगेटिभ कोरिलेसन हामी पर्फेक्टली नेगेटिभ कोरिलेसन भन्ने भने नेगेटिभ भन्न बित्तिकै डाउनवर्ड स्लोपिङ, नेगेटिभ भन्न बित्तिकै साथीहरू डाउनवर्ड स्लोपिङ। यस सर, नेगेटिभ भन्न बित्तिकै डाउनवर्ड स्लोपिङ। पर्फेक्टली छ भने कन्स्ट्यान्ट स्लोप चाहिँ कन्स्ट्यान्ट छ, इट मिन्स स्ट्रेट लाइनमा फल भइरहेछ। पर्फेक्टली छ भने अघि जस्तै सेम इक्जाम्पल भयो, पर्फेक्टली छ भने स्ट्रेट लाइनमा फल, टेन्डेन्सी अफ द पोइन्ट टु फल अन द स्ट्रेट लाइन, दैट इज लिनियर रिलेशनशिप बिट्विन टू भेरिएबल्स। दुईटा भेरिएबलको रिलेशनशिप लिनियर हो, स्ट्रेट लाइनमा फल भइरहेछ। दैट इज हेर्नु सेम उल्टो भयो। अब नेगेटिभ थियो, अघि पोजिटिभ थियो, अपवर्ड स्लोपिङ, अब चाहिँ नेगेटिभ छ, डाउनवर्ड स्लोपिङ। कन्स्ट्यान्ट यदि स्लोप छ भने स्ट्रेट लाइनमा फल हुन्छ। त्यसपछि स्लोप कन्स्ट्यान्ट छैन, हल्का चेन्जेस भयो भने, जस्तै कि अघि 5 भएको थियो साथीहरू, चेन्जेस भयो भने स्ट्रेट लाइनमा फल हुँदैन। ट्राई टु फल अन स्ट्रेट लाइन, r इक्वल टु -09। फेरि हामीले थर्ड इक्जाम्पल चेन्ज गरेको थियो कि भने चित्तर बित्तर यताउता भएको थियो हैन, पोइन्ट -3.33, 0.833, 5 यताउता भएको थियो। नेगेटिभ कोरिलेसन छ भने यसको पनि हेर्नुस्, नेगेटिभ देखिन्छ, नेगेटिभ, तर चित्तर बित्तर यताउता छ भनेको यो धेरै टाढा छ स्ट्रेट लाइनबाट, धेरै टाढा छ। स्ट्रेट लाइनमा फल गर्ने हैन, विक एकदम कमजोर हो, स्ट्रेट लाइनमा फल गर्न धेरै टाढा छ। सो दैट यसको रिलेसन चाहिँ -25 हो। होप यो क्लियर होला तपाईहरुलाई? होप क्लियर छ यतिसम्म? क्लियर छ? होप क्लियर छ साथीहरू? यस सर। नाउ टेल मी यदि हाम्रो दुईटा स्टकको बीचको कोरिलेसन पर्फेक्टली नेगेटिभ छ भने पोर्टफोलियोको रिस्क के हुन्छ साथीहरू? पोर्टफोलियोको रिस्क दुईटा स्टकको बीच घट्छ,
ल हुन्छ भन्नुभयो, घट्छ। हाइएस्ट रिडक्सन घट्छ सर, घट्छ। सबैजनाले भन्नुभयो कि घट्छ सर। मैले भने थिएँ 0 पनि हुन्छ, मैले भने थिएँ रिस्क पनि 0 हुन्छ। याद छ तपाईहरुलाई? रिस्क 25 बाट 24, 22, 20, 15 र 0 पनि हुन सक्छ मैले भने थिएँ। याद छ फर्स्ट डेमा? रिस्क विल बी गेट रिड्युस्ड from 25 to 24, 22, 20, 15 or might be 0. 0 पनि हुन सक्छ रिस्क मैले भने थिएँ। प्र्याक्टिकल लाइफमा छैन तर यहाँ पोसिबल छ। म देखाउँछु तपाईहरुले 0 पनि रिस्क हुन्छ। रिस्क फ्री नै हुन सक्छ सर। नट आई एम नट टकिङ अबाउट द रिस्क फ्री सबिना राइट नाउ। आई एम नट टकिङ अबाउट द रिस्क फ्री। म त के कुरा गर्दैछु भने दुईटा यो रिस्क फ्री छैन, रिस्की पोर्टफोलियो नै हो। म रिस्क फ्री सबिना हाउ आर यु? फाइन, ठीक छ। रिस्क फ्री में हामी इन्भेस्ट गर्थ्यौं भने पोर्टफोलियो हामी किन पढ्ने हो? यस सर, फाइन। रिस्क फ्री में हामी इन्भेस्ट गर्नु पर्ने थियो भने पोर्टफोलियो च्याप्टर किन हामी पढ्छौं? रिस्क मिनिमाइज गर्न। नो नीड टू स्टडी पोर्टफोलियो। ओके, सो द मेन थीम अफ द पोर्टफोलियो चैप्टर is to minimize your risks, is to maximize the satisfaction of the investor, shareholders, not shareholders, investor. इन्भेस्टर को सेटिस्फेक्सन के गर्नु छ भने हाम्रो मैक्सिमाइज गर्नु छ। र कति बेला मैक्सिमाइज हुन्छ? जब रिस्क रिड्युस हुन्छ र रिटर्न हाई हुन्छ र हामी एउटै कुरा गर्न सक्छौं, रिस्क रिड्युस गर्न सक्छौं। रिटर्न त हाम्रो हातमै हुँदैन, रिटर्न त कम्पनीको परफर्मेन्समा हुन्छ। हामी त रिस्क एनालाइज गर्ने हो, रिस्क रिड्युस गर्ने हो, प्र्याक्टिकली स्पिकिङ। नाउ मैले के भने तपाईहरुलाई, परफेक्टली नेगेटिभ कोरिलेसन छ भने r इक्वल टु -1 छ भने तपाईहरुले भन्दियौ कि पोर्टफोलियोको रिस्क 0 हुन्छ। पोर्टफोलियोको रिस्क 0 हुन्छ। हाई सर, पोर्टफोलियोको रिस्क नै 0 हुन्छ। रिटर्न आयो, रिस्क 0 भइसक्यो। इट मिन्स रिस्कलाई हामीले के गर्दियौ भने 0 बनाइदियौ, मिनिमाइज गर्दियौ। प्र्याक्टिकल लाइफमा हुँदैन। यहाँ क्वेशन हामी त्यसरी फ्रेम गरेका छौं, तपाईहरुले देखाइदिन्छु म। स्ट्रङ नेगेटिभ कोरिलेसन भयो भने रिस्क जोरले घट्छ, रिस्क जोरले घट्छ। रिलेसन जति कम भयो भने, रिलेसन जति लोअर भयो भने रिस्क त्यतिले घट्छ, जोरले घट्छ, धेरैले घट्छ। विक छ भने त्यो भन्दा अझै कमले घट्छ, धेरैले घट्दैन, धेरै भन्दा हल्का कमले घट्छ। यो सबै हामी प्र्याक्टिस गर्दै जान्छौं। अब फर एक्जाम्पल मानिहाल्नुस् म तपाईहरुले एउटा एक्जाम्पल दिइरहेको छु। यहाँ अलरेडी हामीसँग एउटा एक्जिस्टिङ पोर्टफोलियो हो, अलरेडी एउटा एक्जिस्टिङ पोर्टफोलियो हो। यो पोर्टफोलियोमा हामी ए, बी र सी, ए, बी र सी तीनवटा पोर्टफोलियो चाहिँ हामी ए, बी र सी मध्ये एउटा चाहिँ यो पोर्टफोलियोमा हामी कम्बाइन गर्न खोजिरहेको छौं, राख्न खोजिरहेको छौं। अलरेडी एक्जिस्टिङ पोर्टफोलियो छ, ईपी एक्जिस्टिङ पोर्टफोलियो हामीसँग छ। अब हामी के सोच्दैछौं भने ए, बी र सी मध्ये एउटा स्टक हामी बाइ गरौँ र यो पोर्टफोलियोमा कम्बाइन गरिहालौं। यसको चाहिँ एक्सपेक्टेड रिटर्न, यसको एक्सपेक्टेड रिटर्न 20% छ साथीहरु, 20। यसको पनि 20%, यसको पनि 20%। यसको स्ट्यान्डर्ड डेभिएसन, यसको स्ट्यान्डर्ड डेभिएसन 8%, 8%, 8%। ओ माय गॉड सर, व्हाट इज दिस? एक्सपेक्टेड रिटर्न पनि 20%, स्ट्यान्डर्ड डेभिएसन पनि 8%। र तपाई भन्दै हुन्छ कि तीनटै मध्ये एउटा चुज गर्ने र आफ्नो पोर्टफोलियोमा राख्ने। रिलेसन पनि त दिन्छु तपाईहरुलाई, रिलेसन पनि दिन्छु। रिलेसन मलाई एक्ज्याक्टली याद छैन, 0.20, 0.10, 0.80। ओके, सो पोर्टफोलियो र ए को रिलेशनशिप, पोर्टफोलियो र ए को रिलेशनशिप 0.20 हो। पोर्टफोलियो र बी को रिलेशनशिप -0.10 हो। पोर्टफोलियो र सी को रिलेशनशिप -0.80 हो। तपाईहरु भन्नुस् कि कुन राख्ने? 0.80 -0.80 भन्नुस् त तपाईहरु। कुन पोर्टफोलियो हामीले कुन पोर्टफोलियो राख्ने हो? सरी, कुन स्टकलाई यो पोर्टफोलियोमा हामीले मिक्स गर्ने हो, कम्बाइन गर्ने हो? प्लिज राइट मी द आन्सर। बिनाक सेड सी, रोमन सेड सी, सबिना सेड सी। एनीवन डिफरेंट आन्सर? कसैको छ? पूर्णिमा सेड सी। कसैको डिफरेंट आन्सर छ? विनायक, रोमन, सबिना, पूर्णिमा। नामा
कसैको डिफरेन्ट एन्सर छ ए बी र सी मध्ये कुन यस्तो स्टक छ जो हामी पोर्टफोलियोमा कम्बाइन गर्ने, कुन स्टक यस्तो छ? कसैको एन्सर छैन। सेन्ट्रल थीम याद छ? सेन्ट्रल थीम लोवर द कोरिलेसन हायर विल बी द रिस्क रिडक्सन। यो तीनटै मिक्स गरेर भन्नुस् त यो यसको र यसको कसको चाहिँ लोवर रिस्क, लोवर चाहिँ रिलेसन छ, सबभन्दा कम रिलेसन, सबभन्दा लोवर रिलेसन कसको छ पोर्टफोलियोसँग, कुन स्टकको? -10 -20 सी को छ सर रोमनले भने। अरु स्वेच्छा सी, शंकर सेट सी। मैले भनेको थिएँ लोवर द रिलेसन, लोवर विल बी द रिलेसन, हायर विल बी द रिस्क रिडक्सन। सो ए र पोर्टफोलियोको 20 छ, बी र पोर्टफोलियोको -10, सी र पोर्टफोलियोको -80। सो सबभन्दा लोवर कुन छ? -80 सबभन्दा कम अनि सानो हो। सो रेबिका सेट यस सर -80 सी। सो सी हामी कुन पोर्टफोलियो चुज गर्ने हो? सी चुज गर्ने, किनकि सी जब यहाँ मिक्स हुन्छ भने यो दुवै सी को रिलेसनले गर्दाखेरि के हुन्छ भने पोर्टफोलियोको रिस्क रिड्युस भइहाल्छ, पोर्टफोलियोको रिस्क रिड्युस भइहाल्छ यो दुवैको कम्पेयरमा। सो द्याट तीनटै मध्ये एउटा चुज गर्नु पर्यो भने हामी सी चुज गर्छौं। हो सर, यस्तो पनि हुन्छ? के हो यो? When we have an existing portfolio, we will like to add one out of 3 stock A, B, and C in our portfolio. By coincidence, expected return of each stock 20%, standard deviation of each stock 8%, correlation coefficient between our existing and each of the 3 stock are existing portfolio हुनु पर्छ यहाँ portfolio र स्टक को चाहिँ कोरिलेसन 20 -10 -80 which stock should be chosen? Stock C should be chosen. It has the lowest correlation with the existing portfolio, hence offer the maximum diversification benefit. सबभन्दा maximum diversification benefit दिन्छन्, रिस्क रिड्युस गर्दिन्छ। क्लियर छ यहाँसम्म? अगाडि बढौं। क्लियर छ साथीहरु? प्लिज राइट अ मेसेज, फटाफट मेसेज राइट गर्दै गर्नुस्। बढम सर। For example, consider an economy where there can be 1 out of 2 season throughout the year. पुरै वर्षभरिमा दुईटा सिजन मध्ये एउटा 1 out of 2 सिजन हुन्छ। समर र विन्टर, हामीलाई थाहा छ विन्टर पनि हुन्छ समर पनि हुन्छ थ्रुआउट द इयर मा, विथ द इक्वल प्रोबेबिलिटी 50% प्रोबेबिलिटी छ कि समर र विन्टर दुवै हुन्छ। नाउ इमेजिन 2 stock in that economy, an ice cream company and woolen cloth company. The following tables provides a probability distribution of the return on the 2 stock. समर मा प्रोबेबिलिटी भनिसके, समर र विन्टर को 50% प्रोबेबिलिटी छ। त्यसपछि दुईटा कम्पनी छ, इन्डस्ट्री छ, एउटा आइसक्रिम कम्पनी हो, एउटा रिटर्न अन वेलन क्लोथ हो। भन्नुस् त आइसक्रिम कुन महिनामा धेरै बिक्छ होला? कुन महिनामा आइसक्रिम कुन महिनामा धेरै बिक्छ? प्र्याक्टिकली साथीहरु आइसक्रिम समरमा। सो समरमा रिटर्न हाई हुन्छ, विन्टरमा थोरै कम बिक्छ, थोरै बिक्छ। सो यहाँ भनेछ आइसक्रिम चाहिँ समरमा बढी बिक्छ, रिटर्न बढी हुन्छ, विन्टरमा कम बिक्छ, रिटर्न कम हुन्छ। त्यसैगरी वुलन क्लोथ साथीहरु भन्नुस् त समरमा बढी बिक्छ कि कम? वुलन क्लोथ समरमा बढी बिक्छ कि कम? हेर्नुस् रिटर्न कम छ। विन्टरमा बढी बिक्छ, रिटर्न बढी छ। एक्स र वाई, आइसक्रिम र समर वुलन क्लोथ को भन्नुस् त यहाँ रिलेसन के छ? रिलेसन, व्हाट इज द रिलेशनशिप बिट्विन? नेगेटिभ, perfectly or strong, -1, perfectly negative or strong negative or weak negative। एउटा चाहिँ बढ्छ भने हेर्नुस् न, समरमा आइसक्रिम को बढ्छ भने वुलन को घट्छ, पर्फेक्टली नेगेटिभ। एभ्रीवन सेड पर्फेक्टली नेगेटिभ। मैले भनेको थिएँ पर्फेक्टली नेगेटिभ मा पोर्टफोलियो को रिस्क के हुन्छ? पोर्टफोलियो को रिस्क 0। यो भन्दा बेस्ट एक्जाम्पल हुनै सक्दैन। नेगेटिभ, पर्फेक्टली नेगेटिभ कोरिलेसन को यो भन्दा बेस्ट एक्जाम्पल हुनै सक्दैन। यो प्र्याक्टिकल कुरा हो, तपाई आफै बुझ्नुस्, आफै फिल गर्नुस्। आइसक्रिम समरमा बढी बिक्छ, विन्टरमा कम बिक्छ। त्यसैगरी वुलन क्लोथ समरमा कम बिक्छ,
विन्टरमा बडी बिग्छ, यो बडी भयो यो कम भयो पर्फेक्टली नेगेटिभ, यो कम भयो यो बडी भयो पर्फेक्टली नेगेटिभ। Calculate the expected return and standard deviation of an investor who invests 100% of the stock of the ice cream in the stock of the ice cream। मानिहाल्नुहोस् एउटा इन्भेस्टर छ जसले 100% आइसक्रिमको स्टकमा पैसा लगाउँछ, मात्रै आइसक्रिममा लगायो, एउटा इन्डस्ट्रीमा एक्समा मात्रै लगायो, यसको एक्सपेक्टेड रिटर्न कति हुन्छ? एक्सपेक्टेड रिटर्न यसको एक्सपेक्टेड रिटर्न भनिदिनुस् तपाईहरु प्लिज। एक्सपेक्टेड रिटर्न बिना एक्सेट 15%, सम पीएक्स समेसन पीएक्स पी इन्टु एक्स को समेसन गरिदिनुस्, समेसन पीएक्स सबैजनाले भने सर 15%। एक्स माइनस एक्स बार कति हुन्छ साथीहरु? एक्स माइनस एक्स बार सर एक्स बार कति? यही त एक्स बार हो, एक्सपेक्टेड रिटर्न एक्स बार। एक्स माइनस एक्स बार कति साथीहरु? एक्स माइनस एक्स बार सर 20 माइनस 15 5 20 माइनस 15 5 माइनस 5 यसको सम 0 हुन्छ। हामी के गर्छौं? यसलाई पोजिटिभ गर्छौं साथीहरु, यसलाई के गर्छौं? पोजिटिभ बनाइदिसकेपछि के हुन्छ भने यो 25 स्क्वायर गरिदिन्छु पोजिटिभ गर्नलाई। 25 हुन्छ 50 कसरी? ओके 50, यो सम 50 भयो, यो सम चाहिएन। अब चाहिँ तपाईलाई के चाहिन्छ भने एभरेज, यो आइसक्यो भेरिएन्स को एभरेज निकाल्नुस्। फ्युचर डाटा दिएछ भने प्रोबेबिलिटीले मल्टिप्लाई गरिदिनुस्, एक्स माइनस एक्स स्क्वायर को पी भने 25 को 50%, 25 को 15% कति? 25 सर 25 हुन्छ, किन तपाई यताउता गर्दै हुनुहुन्छ? 25% स्क्वायर भेरिएन्स 25% स्क्वायर भेरिएन्स। यसको चाहिँ स्ट्यान्डर्ड डेभिएसन भन्नुस्, स्ट्यान्डर्ड डेभिएसन 5 SB 5 स्ट्यान्डर्ड डेभिएसन एभ्रीवन सेड 5। अर्को इन्भेस्टर चाहिँ 100% आइसक्रिम लेखा चाहिँ उलेन क्लोथमा गरे साथी, उलेन क्लोथमा 100% उलेन क्लोथमा 100% गरे भने उलेन क्लोथको एक्सपेक्टेड रिटर्न भनिदिनुस्। उलेन क्लोथको सेम हुन्छ, सेम केही चेन्जेस हुन्छ, सेम हुन्छ कि केही चेन्जेस हुन्छ होला? सबै कुरा सेम हुन्छ, हेर्नुस् त सेम। प्रज्वल सेट सर त्यसको पनि सेमै हुन्छ। अनिता अल्सो सेट सेम। दिमाग लगाउनु भयो भने त्यसको पनि सेमै हुन्छ, प्रोबेबिलिटी सेम छ भने सेम हुन्छ। आयुषी सेट सर सेम हुन्छ। इट मीन्स एक्स मा लगायो वाई मा लगायो मतलबै भएन। एक्स मा लगाए पनि रिस्क 5%, रिटर्न 15%, वाई मा लगाए पनि रिस्क 5%, रिटर्न 15%, रिस्क 5%। दुवै मध्येमा कुनैमा लगाउनुस्, केही मतलब छैन। थर्ड भन्यो कि थर्ड calculate the expected return and standard deviation of the investor who invest in equally weighted portfolio of ice cream and woolen। भनेको आइसक्रिम र उलेन को हामी पोर्टफोलियो बनाइदियौ साथीहरु। पोर्टफोलियो को रिटर्न भन्नुस् त, पोर्टफोलियो को रिटर्न के हुन्छ तपाईहरुलाई थाहा छ नि? वेटेड एभरेज। पोर्टफोलियो को रिटर्न वेटेड एभरेज मानिहाल्नुस् 50% हामीले 50% चाहिँ एक्स मा लगायौं र 50% समरमा 50% हामी एक्स मा लगायौं र 50% हामी वाई मा लगायौं भने 50% वाई मा लगायौं भने हाम्रो चाहिँ पोर्टफोलियो को रिटर्न कति हुन्छ साथीहरु? पोर्टफोलियो को रिटर्न समर महिनामा हामी आफ्नो रिस्क बाँड्दिरहेछौं कि समर महिनामा चाहिँ हामीले इन्भेस्ट गर्यो भने यसमा गर्यो भने 15% यसले दिन्छ, यसमा गरे भने 10% दिन्छ। दुबईमा गरे भने कति दिन्छ? दुबईमा गरे भने एउटा इन्भेस्टर छ आइसक्रिममा मात्रै लगायो, अर्को इन्भेस्टर छ वुलन क्लोथमा मात्रै लगायो, थर्ड इन्भेस्टर छ दुबईमा लगायो, दुबई सिजनमा दुबईमा लगायो। सो समर सिजनमा दुबईमा पैसा लगाएको छ भने आइसक्रिमबाट 20% पाउँछ र उलेनबाट कति पर्सेन्ट पाउँछ? 10%। र दुबईको प्रोबेबिलिटी के छ? चान्सेस के छ?
आइसक्रिमबाट आउने चान्सेस 20% छ, उलेनबाट आउने चान्सेस कति पर्सेन्ट छ? 30%। सरी, यो चान्सेस अहिले छोडिदिनुस्। आई एम सरी, यो चान्सेसको कुरा त पछि हुन्छ, वेटेड एभरेज निकाल्नु पर्यो। इट मिन्स हेर्नुस् त इक्वली 50 र 50% यहाँ भनिसकेको छ क्वेसनले हामीलाई। 50% इक्वली वेट चाहिँ 50% चाहिँ लगानी गरेछ। 15 नै हुन्छ सर, 50% लगानी गरेछ। सो समरमा 15%, विन्टरमा पनि 15% सर, विन्टरमा पनि 15%, समरमा 15%, 50% यहाँ लगायो, 50% यहाँ लगायो। एक्समा 50%, 20 को 50, 10 को 50, 5 भनेको एभरेज 15, यसको पनि एभरेज 15। सो पोर्टफोलियोमा समर सिजन र विन्टर सिजन दुवैमा एभरेज 15 साथीहरु। पोर्टफोलियोको रिटर्न हेर्नुस्, पोर्टफोलियोलाई आरपी ले डिनोट गर्छु। 0.5% अफ एक्स प्लस 0.5% अफ वाई। समरमा तपाईहरुले भन्नुभयो कि 15% हो सर, विन्टरमा पनि 15% हो। ठीक छ, यसको एभरेज गर्दिनुस्। एभरेज भनेको के सर? आरपी पीआरपी भनेको प्रोबेबिलिटीले मल्टिप्लाई गर्दिने, एभरेज गर्नु पर्यो नि त। अब यो त रिटर्न निकाले, एभरेज रिटर्न कति निस्क्यो? एभरेज रिटर्न पोर्टफोलियोको रिटर्न समर र विन्टरमा 15%। एभरेज रिटर्न निकाल्नुस् तपाईहरु। एभरेज रिटर्न 7.5%, 7.5%, 15% सर। डेभिएसन गर्दिनुस्, डेभिएसन निकाल्दिनुस्। डेभिएसन 15 माइनस 15 0, 15 माइनस 15 0। ला सर डेभिएसन नै छैन। 15 माइनस 15 0 0 0 0 सर डेभिएसन नै छैन। किन डेभिएसन छैन? किन छैन? रिस्क छैन यहाँ। रिस्क के भयो? 0 ले भइसक्यो। मैले तपाईहरुलाई भनेको थिएँ नि, रिस्क इज 0। रिस्क इज 0। किन रिस्क 0 छ भने पर्फेक्टली नेगेटिभ कोरिलेसन अफ द बिजनेस। एउटा बिजनेस हाई हुन्छ भने एउटा लो हुन्छ। समरमा आइसक्रिमबाट बढी रिटर्न आउँछ भने वुलन क्लोथबाट कम रिटर्न आउँछ। मिक्स भइसक्यो। विन्टरमा वुलनबाट बढी आउँछ भने आइसक्रिमबाट कम आउँछ। एभरेज भइसक्यो। हाम्रो के भइसक्यो भने नेगेटिभमा 0 हुन्छ। रिस्कै 0। हामीले रिस्क नलिफाई गर्दियौ भने नि, रिस्क नलिफाई गर्दियौ। समरमा आइसक्रिम बिजनेसमा बढी पैसा लगाउने, विन्टरमा वुलनमा लगाउने, रिस्कै छैन। तर जसले मात्र आइसक्रिममा लगायो त्योसँग रिस्क छ कि छैन? जसले मात्र आइसक्रिममा लगायो त्योसँग रिस्क छ कि छैन? छ। जसले मात्र वुलनमा लगायो त्योसँग रिस्क छ कि छैन? छ सर। जसले पोर्टफोलियो बनायो त्यसले के गर्दियो? पोर्टफोलियो बनायो के गर्दियो? रिस्क 0। रिस्क नलिफाई। नाउ understand the value of portfolio management. Now please understand the value of portfolio management. पोर्टफोलियो को कारणले गर्दाखेरि रिस्क रेड्युस हुन्छ। सो पोर्टफोलियो को अर्थ बुझ्नुभयो कि स्टक कसरी कम्बाइन गर्ने? when we combine a stock in a portfolio, risks get reduced and the reduction of the risk, extent of reduction depends upon the correlation. Lower the relation, greater will be the risk reduction. Clear छ यहाँसम्म हामी? क्लियर छ हामी यहाँसम्म? हो नि सर, क्लियर छ। 15% कमायो, तर यसले चाहिँ 0 रिस्क बेयर गर्यो, यसले 5% बेयर गर्यो। यहाँसम्म हाम्रो थीम, यहाँ आएर थीम हाम्रो कम्प्लिट भएको छ मोडर्न पोर्टफोलियो थ्योरीको। र अगाडि हामी भोलिका दिनमा अब क्वेशन प्र्याक्टिस गर्छौं। दिस इज द कन्सेप्ट वी हैव टु अंडरस्टैंड अबाउट द कोरिलेसन, अबाउट द modern portfolio theory, about the theme of the modern portfolio theory. What the modern portfolio theory said: when we combine two stock in a portfolio, risks get reduced and the extent of reduction depends upon the correlation between two stock, and lower the correlation, higher will be the risk reduction. र भोलिका दिनमा मैले भने तपाईहरुलाई, given that the investor are rational, risk averse, they would choose portfolio. अब इन्भेस्टर मैले भने थिए
इन्भेस्टर के छ भने ऱ्यासनल हो। ऱ्यासनल भनेको रिस्क एभर्स, रिस्कसँग डराउने। जो रिस्कसँग डराउँछ त्यसले पोर्टफोलियो लिन्छ, किनकि त्यसमा रिस्क छैन। रिस्क लिन खोज्दैन भने त्यसमा रिस्क छैन, पोर्टफोलियो लिन्छ। ओके सर, म यहाँ एडमिट गर्दैछु। Of course, we admit that this is an extreme example designed to show how portfolio investment can totally kill the risk. पोर्टफोलियोमा इन्भेस्टमेन्ट गर्यो भने टोटली यसले रिस्क कसरी किल गर्छ भने देखाए। तर रियल लाइफमा दुईटा स्टकको यस्तो कम्बिनेसन हुँदैन जहाँ नेगेटिभली पर्फेक्टली कोरिलेसन हुन्छ। रियल लाइफमा हुँदैन साथीहरू, रियल लाइफमा त्यस्तो कम्बिनेसन पाउनु हुँदैन। दिस इज ओन्ली टु सो यु how the portfolio investment can kill the risk, reduce the risk to zero. But in real life, we are not going to find the combination which are negatively perfectly negatively correlated. Okay, so real life को नसोध्नु होला मलाई, रियल लाइफमा पाइँदैन त्यस्तो। रियल लाइफमा यस्तो कम्बिनेसन पाइँदैन यसरी। क्लियर छ? हामी आज आफ्नो सेसन यही स्टप गर्छौं। इफ कसैलाई क्रिस्टल क्लियर छ सर, कसैलाई यदि केही क्वेरी छ भने प्लिज आस्क फर 2 minutes or I will drop the session. क्वेशन छ भने रेज योर ह्यान्ड, छैन भने पनि क्वेशन छ भने यसरी ह्यान्ड रेज गर्नुस्, छैन भने यसरी टाटा बाइ बाइ गर्नुस्। पूर्णिमा, where are you? Bye Vinayak, Roman bye bye, Ayushi bye bye, Shankar bye bye, Purnima bye bye, Arjuna, Swetsa, Rebecca bye bye. We'll see you tomorrow. We'll see you tomorrow. Thank you. र त्यसपछि म रेकर्डिङ अबदेखि सुरु गर्दैछु है, बिर्सिसकेको थिएँ। अथवा स्ट्यान्डर्ड डेभिएसन पनि हामी क्याल्कुलेट गर्छौं। त्यसपछि हामीले के भन्यो भने स्ट्यान्डर्ड डेभिएसन र मिनको बेसिसमा डिसिजन लिनु पर्यो भने हामीले शेयर होल्डरको सेटिस्फ्याक्सन म्याक्सिमाइज गरेका थियौं। र सेटिस्फ्याक्सन कति बेला म्याक्सिमाइज हुन्छ भने जति बेला या त रिटर्न एक्सपेक्टेड रिटर्न हायर हुन्छ अथवा रिस्क रिड्युस हुन्छ। सो त्यसमा हामीले भनेका थियौं कि इट्स डिपेन्ड्स अपन द लेभल अफ रिस्क अफ द इन्भेस्टर। सो इफ द इन्भेस्टर इज लेस रिस्क एभर्स, इफ द इन्भेस्टर इज लेस रिस्क एभर्स, इन्भेस्टरले के गर्छ साथीहरू, के गर्छ? रिटर्न जुन स्टकले हायर रिटर्न दिइरहेछ त्यो स्टकलाई सिलेक्ट गर्छ। इफ द इन्भेस्टर इज एक्सट्रिमली रिस्क एभर्स, रिस्कबाट धेरै डराउँछ भने जुन स्टकमा रिस्क कम हुन्छ त्यो स्टक चाहिँ इन्भेस्टरले चुज गर्ने गर्छन्। त्यसपछि अर्को हामीले के हेरेको थियौं भने इन्भेस्टरको लेभल अफ रिस्क चाहिँ क्वेशनले दिएको छैन, डिफाइन छैन भने हामी के निकाल्थ्यौं? छोटा स्ट्यान्डर्ड डेभिएसन, सानो बाई सीबी। हामीले सीबी निकाल्ने गर्दैथ्यौं, कोएफिसिएन्ट अफ भेरिएसन सीबी। त्यो कोएफिसिएन्ट अफ भेरिएसन सीबी हामी कसरी क्याल्कुलेट गर्यौं भने रिस्क पर युनिट अफ रिटर्न, इट मिन्स 1 रुपैयाँ रिटर्नको लागि मैले कति रिस्क क्यारी गर्नुपर्छ, दैट इज स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाइ मिन इन्टु 100। त्यसपछि हामीले अर्को शार्प रेशियोको कुरा पनि गर्यौं कि जुन हामी 20% रिटर्न कमाइरहेछौं र 18% हाम्रो रिस्क छ। त्यो 18% रिस्क चाहिँ 20% रिटर्नको लागि छैन, किनकि हामीले यदि रिस्क फ्री रेट दिएको छ भने 6% चाहिँ हामी विदाउट रिस्क हामी के गर्थ्यौं भने अर्न गर्न सक्थ्यौं भने जुन 20% छ त्यसबाट तपाईले एक्सेस रिटर्न निकाल्नु भयो। 20 माइनस रिस्क फ्री, दैट इज एक्सेस रिटर्न। यो 8% रिस्क, 14% रिटर्नको लागि मात्रै हामी 8% लिइरहेछौं भने 1% रिस्कको लागि कति, सरी 1% रिस्कको लागि 1% रिटर्नको लागि कति रिस्क लिनुपर्छ? 1% रिस्कको लागि कति रिटर्न आउनु पर्छ? सो एक्सेस रिटर्न डिभाइड बाइ स्ट्यान्डर्ड डेभिएसन हामी गरेका थियौं। त्यसपछि युटिलिटी फंक्सन पनि पढ्नुभयो तपाईले। अर्को टपिक हाम्रो त्यसपछि मैले तपाईहरुले भनेको थिए कि सेन्ट्रल थीमले भनेको कुरा के हो भने कि हामीले दुईटा स्टकलाई कम्बाइन गर्यौं। त्यसो भए हामी त दुईटा स्टकको एक रिस्क त क्याल्कुलेट गर्न सक्यौं। रिस्क भनेको के हो सर? दैट इज स्ट्यान्डर्ड डेभिएसन और भेरिएन्स। दुईटा स्टकको भेरिएन्स क्याल्कुलेट गर्न सक्यौं। अब दुवैको बीचको हामीले रिलेसन क्याल्कुलेट गर्ने हो। सो रिलेसन क्याल्कुलेट हुन बित्तिकै हामी थाहा पाउँछौं कि रिस्क कतिले रिड्युस गर्छ। अब रिलेसन जति कम छ,
जति कम छ रिस्क त्यतिले घट्छ। यहाँसम्म पनि हामी गरेका थियौँ। त्यसपछि हामीले रिलेसनको कोरिलेसनको कुरा गरेका थियौँ। कोरिलेसनमा हामीले भन्यौँ, हामीले एउटा चाहिँ सब मिनिङ गरेका थियौँ। ए र बी बढिरहेछ, ए र बी घटिरहेछ, ए घट्यो भने बी पनि घट्यो, ए बढ्यो भने बी पनि बढ्यो, द्याट इज पोजिटिभ रिलेसनसिप हामी गरेका थियौँ। ए बढ्छ र बी घट्छ भने, ए फेरि घट्छ बी बढ्छ भने द्याट इज नेगेटिभ रिलेसनसिप, इन्भर्स रिलेसन। त्यतिसम्म हामीले इक्जाम्पल पनि गरेका थियौँ। त्यस पछाडि हामीले 6 वटा डायग्राम बनाएका थियौँ पर्फेक्टली पोजिटिभ कोरिलेटेड, द्याट इज technical meaning of correlation. The technical meaning of correlation is that the tendency of the point to fall on the straight line. Straight line मा point को fall हुने tendency कति को छ, कति point मा fall हुने chances कति छ, कति effort लगाइरहेछ point मा fall हुने। So यदि straight line upward मा छ र point मा fall भइरहेछ भने, straight line मा सबै point fall भइरहेछ भने that is perfectly positive correlated। र हामीले भनेका थियौँ पर्फेक्टली पोजिटिभ कोरिलेटेड भयो भने रिस्क हाम्रो रिड्युस हुन्छ कि हुँदैन? के रिस्क रिड्युस हुन्छ साथीहरू? हुँदैन? शङ्कर सेठ हुँदैन? हुँदैन? एनीवन? अर्जिना सेठ सर हुँदैन? अर्जिना सेठ हुँदैन? अरू भन्नु? सबिना सेठ हुन्न सर? हुँदैन? हुँदैन? इट मिन्स पर्फेक्टली पोजिटिभ रिलेसन छ भने, दुईटा स्टकको बीचको रिलेसन छ भने द्याट इज आर इक्वल टु +1 छ भने हाम्रो रिस्क कहिले रिड्युस हुँदैन। पोर्टफोलियो च्याप्टरमा यो भन्दा बेकार सिचुएसन केही हुन सक्दैन, बिकज हाम्रो कामै हो हामी चाहिँ यो क्यालकुलेसनै गर्छौँ सेटिस्फ्याक्सनको लागि, र रिस्कै रिड्युस भएन भने सेटिस्फ्याक्सन हुने कुरा हुँदैन। सो पर्फेक्टली पोजिटिभ कोरिलेसनमा रिस्क रिड्युस हुँदैन। तर +1 भन्दा अब कम भयो, जस्तै कि 0.90 भयो, 0.80 भयो भने रिस्क रिड्युस हुन्छ थोरैले, तर रिस्क रिड्युस हुन्छ। हाम्रो एभरेज भन्दा रिस्क रिड्युस हुन्छ। यतिसम्म हामी गरिसकेका थियौँ। नेगेटिभ कोरिलेसनको कुरा गरे हामी, आइसक्रिम र वुलेन क्लोथको कुरा गर्यौँ। द्याट इज जानी जानी लिएको इक्जाम्पल हो। गर्मी सिजनमा चाहिँ आइसक्रिमको सेल्स बढ्छ भने वुलेन क्लोथको सेल्स घट्छ, द्याट इज 100% नेगेटिभ रिलेसन हो। यो भन्दा नेगेटिभ रिलेसन दुनियाँमा केही हुन सक्दैन। त्यस पछाडि फेरि विन्टर सिजनमा चाहिँ वुलेन क्लोथको चाहिँ सेल्स बढ्ने हो भने आइसक्रिमको सेल्स घट्छ, नेगेटिभ हो। सो 3 प्रकारका इन्भेस्टर हामी हेरेका थियौँ। एक प्रकारका इन्भेस्टरले के गर्यो भने आफ्नो पुरै इन्भेस्टमेन्ट आइसक्रिममा लगाइदियौँ। अर्को प्रकारका इन्भेस्टरले आफ्नो पुरै इन्भेस्टमेन्ट चाहिँ वुलेन क्लोथमा लगाइदियो, र अर्को प्रकारका इन्भेस्टमेन्टले दुबईमा आइसक्रिम र वुलेन क्लोथ दुबईमा लगाइदियो। सो तिनटैको एक्सपेक्टेड रिटर्न 15%, 15%, 15% नै आयो। तर इन्डिभिजुअल स्टकमा लगाएका इन्भेस्टरहरूको रिस्क 5%, 5% थियो, तर पोर्टफोलियोमा लगाएका इन्भेस्टरको रिस्क 0 थियो। अब तपाईहरुको क्वेशन के हुन सक्छ सर, कि इन्डिभिजुअल शेयरमा लगाएको इन्भेस्टरको रिटर्न 20% पनि हुन सक्छ। 20 र 10 थियो, 20 र 10 थियो। त्यति बेला मेरो क्वेशन हुन सक्छ कि 20% र 10% पनि त हुन सक्छ। तर पोर्टफोलियोमा 15% हुन्छ नै, पोर्टफोलियोमा 15% हुन्छ नै रिटर्न। तर इन्डिभिजुअल स्टकमा बढ्न पनि सक्छ, घट्न पनि सक्छ। द्याट इज आवर रिस्क। त्यही त रिस्क हो। त्यो रिस्क रिड्युस गर्न हामी पोर्टफोलियोमा इन्भेस्ट गर्छौँ, पोर्टफोलियो बनाउँछौँ कि त्यो रिस्क हाम्रो रिड्युस होस्। हाम्रो भेरिएसन जुन छ रिस्क छ त्यो कम गर्नलाई हामी पोर्टफोलियोमा इन्भेस्ट गर्छौँ, पोर्टफोलियो बनाउँछौँ। हामी सायद यहीँसम्म गरेका थियौँ साथीहरू। हो सागर भाइ, हामी यहीँसम्म गरेका थियौँ। यस हो सर, स्वेच्छा सेठ यस सर। Anyone who is me, me to everyone, me, please write your one name. I don't like this type of me man. रेबिका यस सर। सो हामी अब अगाडि बढौँ नेक्स्ट टपिकतिर। हो सर, अगाडि बढौँ। लेट मी आज चाहिँ हामी कोभेरिएन्स पढ्ने हो। कोभेरिएन्स, किनकि हामीले चाहिँ मिनिङ र सिग्निफिकेन्स मात्रै हेर्यौं र मेजरमेन्ट त बाँकी छ कोभेरिएन्सको। यहाँसम्म हामीले मिनिङ, फर्स्ट कोभेरिएन्समा हामीले मिनिङ कोरिलेसनको मिनिङ पढ्यौं हामीले। त्यस पछाडि सेकेन्डली सिग्निफिकेन्स पढ्यौं। सिग्निफिकेन्स के पढ्यो भने कि रिस्क जतिले कम हुन्छ, रिलेसन जतिले कम हुन्छ, लोअर द रिलेसन ग्रेटर विल बी द रिस्क रिडक्सन। यो इक्जाम्पलबाट पनि हामी गरेका थियौं।
जतिले रिस्क कम छ त्यतिले के हुन्छ भने सरी जतिले रिलेसन कम छ रिस्क त्यति धेरैले घट्छ। इक्जाम्पल पनि हामी नेगेटिभको गर्यौं कि पर्फेक्टली नेगेटिभ कोरिलेसन भयो भने पोर्टफोलियोको रिस्क के हुन्छ साथीहरु? पोर्टफोलियोको रिस्क के हुन्छ? वेटिङ फर योर एन्सर। पर्फेक्टली नेगेटिभ कोरिलेसन भयो भने पोर्टफोलियोको रिस्क के हुन्छ? रिस्क मैक्सिमम रिड्यूस हुन्छ। ल हुन्छ रेबिकाले भने 0, शंकर सेट 0 यही त हामी पढेका थियौं। पर्फेक्टली नेगेटिभ भयो भने 0 हुन्छ पोर्टफोलियोको रिस्क। व्हाट आर यू सेइङ? नो रेबिका, नो रोमन, आई हेट यू एभ्रीवन। स्वेच्छा सेट 0 सर, 0 अस्ति त हामी गरेका थियौं। आइसक्रिम इक्जाम्पलमा के हेर्नुभयो तपाईहरुले? आइसक्रिमको इक्जाम्पल हेर्दाखेरि पर्फेक्टली नेगेटिभ कोरिलेटेड छ भने पोर्टफोलियोको रिस्क 0 थियो र रिटर्न 15%। तपाईहरुलाई याद छैन? के तपाईहरुलाई याद छैन त्यस्तो कुराहरु? यति मजाले हामी इक्जाम्पल गरेका थियौं, मरी पढाएको तपाईहरुले यसरी बिर्सिने हेर्नुस् त। पोर्टफोलियोको रिस्क 0 हो। ओ माय गॉड, रिस्क 0 थियो। स्ट्रङली नेगेटिभ हुँदा चाहिँ मैक्सिमम रिड्यूस हुन्छ। राइट, स्ट्रङली नेगेटिभ हुँदाखेरि मैक्सिमम रिड्यूस हुन्छ। बट पर्फेक्टली नेगेटिभ कोरिलेसन छ भने रिड्यूस 0 हुन्छ। प्र्याक्टिकल लाइफमा मैले भनेको थिएँ कि रिस्क एलिमिनेट हुँदैन, रिड्यूस हुन्छ। दैट इज प्र्याक्टिकल लाइफमा कहिले पर्फेक्टली पोजिटिभ कोरिलेसन पनि हुँदैन, पर्फेक्टली नेगेटिभ कोरिलेसन पनि हुँदैन। स्ट्रङै हुन्छ, स्ट्रङ और वीक हुन्छ प्र्याक्टिकल लाइफमा। पर्फेक्टली त्यस्तो कम्बिनेसन हुँदैन कहिले। बट एक्जाममा क्वेशनमा त्यस्तो देख्न मिल्छ। क्वेशनमा त्यो कुराहरु तपाईले क्वेशनमा सिधा तपाईले भनिदिन्छ। क्वेशनमा भन्दैन व्हाट इज द रिलेसन। क्वेशनमा तपाईले भनिदिन्छ पर्फेक्टली पोजिटिभ पर्फेक्टली कोरिलेसन। इट मीन्स आर इक्वल टु क्वेशनमा तपाईलाई भनिदिन्छ, सिधा क्वेशनमा भनिदिन्छ हैन। द रिलेशनशिप बिट्विन द टु स्टक इज पर्फेक्टली पोजिटिभ। सो आर इक्वल टु +1, आर इक्वल टु +1। क्वेशनले तपाईले भनिदिन्छ हैन, द रिलेशनशिप बिट्विन टु स्टक इज पर्फेक्टली नेगेटिभ कोरिलेटेड, आर इक्वल टु -1, रिस्क इक्वल टु 0, बट आर इक्वल टु -1, यसरी क्वेशन सोध्ने गर्छन्। आर रिस्क दिया हुँदैन, तपाईले यसरी ल्याङ्ग्वेज दिइसक्या हुन्छ। आर यु गेटिङ द पोइन्ट? द्याट्स वाइ हामी यति मेहनत गर्छौं। हामी डेप्थमा जाने रिजन के छ त साथीहरु? म त फर्मुला गराएर क्वेशन गराएर पनि त गर्न सक्थे। डेप्थमा जाने रिजन केवल के हुन्छ भने लङ टर्म सम्म तपाईले त्यो कुराहरु रिटेन होस्, लङ टर्म सम्म। द्याट्स वाइ हामी डेप्थमा जान्छौं। नत्र फर्मुला लेखाउने र क्वेशन बनाउने, एक्जाममा त क्वेशन आउने। डेप्थमा एक्जाममा सोध्छ तपाईले कन्सेप्ट सोध्दैन, बट कन्सेप्टले हेल्प गर्छ तपाईले क्वेशनलाई एनालाइज गर्न। नाउ मुभिङ फरवर्ड, अब मेजरमेन्ट अफ कोरिलेसनको मेजरमेन्ट गर्ने हो हामी साथीहरु। कोरिलेसनको मेजरमेन्ट गर्ने हो। सो म यहाँ केही कुराहरु लेख्छु, केही कुराहरु तपाईहरुसँग सोध्छु। भेरिएन्स भनेको के हुन्छ साथीहरु? भेरिएन्स भन्नाले भेरिएन्स कसरी निकाल्नुहुन्छ? भेरिएन्स भन्नाले expectation could be meet or could not be meet. What we expect may happen or may not happen. That is deviation around the mean. Simple भाषामा भन्न सकिन्छ x minus x bar भन्न सकिन्छ साथीहरु। x minus x bar divided by n, where are you? Yes or no? Say yes or no. Waiting for variance भनेको हामी पढा थियौ नि त अस्ति हैन? Variance means deviation around the mean. Mean को expectation के छ त्यस हैन र त्यो मिट हुन पनि सक्छ हुन पनि सक्दैन। यही डेभिएसन जे छ त्यसैले हामी भेरिएन्स भन्छौं र यसलाई नम्बर अफ n ले डिवाइड गर्थ्यौं। पास्ट डाटा छ भने p ले मल्टिप्लाई गर्थ्यौं, फ्युचर डाटा छ भने। यति गरेको हैन हामीहरु साथीहरु? हो
हो, स्क्वायर पनि हुन्छ, एसक्यू पनि हुन्छ हो। एसक्यू भन्नाले के? स्क्वायर रुट, स्क्वायर रुट स्ट्यान्डर्ड डेभिएसन गर्ने भने स्क्वायर रुट हो शंकर। म भेरिएन्स सोधिरहेको छु, स्ट्यान्डर्ड डेभिएसन हैन। स्क्वायर आइसी वाई स्क्वायर, म भेरिएन्स भन्दैछु, स्ट्यान्डर्ड डेभिएसन भने हो र? एक्स, त्यो एक्स बार हो, मेरो एक्स बार नै हो माथिमा भनेको होला। ओके, भेरिएन्स भन्छ भने हामीले स्क्वायर रुट गर्ने हो। ओ सरी, स्क्वायर रुट यसको भन्नुभयो। ओके, आइ एम सरी, स्क्वायर पनि हुन्छ। ओके, थ्याङ्क यू। म पनि गजनी छु, 15 मिनट बित्तिकै बिर्सिन्छु कुराहरू। एक्स माइनस एक्स बार को स्क्वायर। ओके स्वेता गॉड, ओ माय गॉड, भेरिएन्स स्क्वायर हैन र? यस यस, स्क्वायर गर्दिए मैले। भेरिएन्स इज अ स्क्वायर अफ डेभिएसन हैन र सर? भेरिएन्स भनेको के हो भने डेभिएसन अराउन्ड द मिन हो। त्यो स्क्वायर हामी गर्छौं पोजिटिभ नेगेटिभलाई पोजिटिभ गर्न। डेभिएसन अराउन्ड द मिन नै हो। स्क्वायर हामी गर्छौं जानी जानी। किन जानी जानी? नेगेटिभलाई पोजिटिभ गर्न। रेबिका, दिस इज नट द करेक्ट मिनिङ। Variance is square of deviation. Okay sir, no square of deviation. Variance is deviation around the mean. Around the mean. Mean को around मा जे deviation छ त्यो हो meaning. But we can do the square because in order to eliminate the negative sign. Because x minus x bar को sum 0 हुन्छ, so that we make the square. Okay? Okay sir. मैले यहाँ के भन्न खोजे कि मैले यहाँ भेरिएन्स मा को लगाइदिए। को मीन्स दुई। मैले भेरिएन्स को अगाडि को लगाइदिए। को मीन्स दो। हिन्दीमा है को मीन्स दो है। को मीन्स दो मीन्स टू। इट मीन्स भेरिएन्स भनेको एउटा स्टक बीचको डेभिएसन, को भेरिएन्स भनेको दुईटा स्टकको बीचको डेभिएसन। भन्नुस् त दुईटा स्टक मेरो एक्स एन्ड एक्स नै छ। दुईटा स्टक एक्स र एक्स छ। यसको भन्नुस् त एउटा एक्स को एउटा स्टक को भेरिएन्स एक्स माइनस एक्स, अर्को को भेरिएन्स अरूको भेरिएन्स इन्टु गरिदिनु हो सर। फेरि इन्टु गरिदिनुस् न। इन्टु एक्स माइनस एक्स बार इन्टु एक्स माइनस एक्स बार। सर यो के गर्नुभयो? मानिहाल्नुस् एउटा स्टक को भेरिएन्स निकाल्नु पर्यो भने एक्स माइनस एक्स बार को स्क्वायर। दुईटा स्टक एक्स एक्स छ, अथवा मानिहाल्नुस् अर्को स्टक दुईटा स्टक एक्स वाई छ। एक्स र वाई छ दुईटा स्टक। एक्स र वाई दुईटा स्टक को बीच को रिलेसन भनिरहेछ। कोभेरिएन्स के हो? रिलेसन खोजिरहेछ। भेरिएन्स एक्स को भेरिएन्स मात्र निकाल्ने हो भने साथीहरु एक्स को भेरिएन्स भन्नाले एक्स माइनस एक्स बार। इट मीन्स भेरिएन्स अराउन्ड द मीन, डेभिएसन अराउन्ड द मीन। र दुईटा एक्स र वाई को बीच को भेरिएन्सलाई हामी भन्छौं एक्स माइनस एक्स बार इन्टु वाई माइनस वाई बार। वाई माइनस वाई बार। पास्ट डाटा छ भने डिभाइड बाइ नम्बर्स अफ इयर गर्छौं हामी। फ्युचर डाटा छ भने के गर्छौं? केले मल्टिप्लाई गर्छौं हामी साथीहरु। केले मल्टिप्लाई गर्छौं हामी। फ्युचर डाटा छ भने केले मल्टिप्लाई गर्छौं? प्रोबेबिलिटीले सर। प्रोबेबिलिटीले। दिस इज कल्ड कोभेरिएन्स। कोभेरिएन्स बिट्विन एक्स एन्ड वाई। कब एक्स वाई भन्छौं हामी त्यसलाई। कोभेरिएन्स बिट्विन एक्स एन्ड वाई, दैट इज कब एक्स वाई। Variance means x minus x bar, x minus x bar means deviation around the mean, not a square root. मैले भेरिएन्स को मिनिङ कहिले पनि x स्क्वायर अफ द डेभिएसन कहिले पनि भनेको थिइन। मैले भेरिएन्स को मिनिङ जहिले पनि डेभिएसन अराउन्ड द मीन। मीन को अराउन्ड मा के डेभिएसन छ दैट इज भेरिएन्स। र दुईटा स्टक को भेरिएन्स भनेको दुवैको मल्टिप्लाई गर्दिने हो। क्लियर छ साथीहरु? डिफाइन एट द एभरेज अफ द जोइन्ट डेभिएसन अफ द x around x bar and y around y bar. So covariance, that is cob xy, is defined as the average. Average भनेको probability ले multiply गर्ने, future data को basis मा divide गर्ने numbers of year ले, past data को basis मा, that is average of the joint भनेको दुईटा सँगै deviation of x around x bar, that is variance,
x around x bar and y around y bar. स्क्वायर रुट केवल नेगेटिभ साइनलाई पोजिटिभमा गर्नलाई मात्रै गर्छौँ हामी. क्लियर छ यहाँसम्म तपाईहरुलाई कोभेरियन्स भनेको? प्लिज रट्नु त पर्दैन फर्मुला. कोभेरियन्स भनेको दैट इज कोरिलेसन. कोभेरियन्स दुवै स्टकको बीचमा के छ रिलेसन. क्लियर छ यो सर? के क्लियर छ सर? यस सर. फ्युचर डाटाको बेसिसमा प्रोबेबिलिटीले मल्टिप्लाई गर्ने हामी युजिङ फ्युचर डाटा. क्लियर छ सर? तर यसको पनि केही सर्ट कमिङ छ. कि त्यो सर्ट कमिङ के हो सर? म एकछिनमा आउँछु त्यो सर्ट कमिङमा. यसको तपाईहरु यसको हेर्नुस् त. -30% दुवैको रिलेसन हेर्नुस् त. स्टक x र y छ. स्टक x घटिरहेछ बढिरहेछ, y पनि बढिरहेछ. स्टक x घटिरहेछ, y पनि घटिरहेछ. फेरि स्टक x बढिरहेछ, y पनि बढिरहेछ. कुन रिलेसन हो साथीहरु? कुन रिलेसन हो? कुन रिलेसन हो? x र y को बीच के छ रिलेसन? पोजिटिभ हो. पोजिटिभ हो. पोजिटिभ हो. पर्फेक्टली पोजिटिभ हो. पर्फेक्टली पोजिटिभ हो कि स्ट्रङ पोजिटिभ हो? पर्फेक्टली पोजिटिभ हो कि स्ट्रङ पोजिटिभ हो? सर हामीले कसरी थाहा पाउने पर्फेक्टली पोजिटिभ हो कि स्ट्रङ? यदि यसको चाहिँ स्लोप कन्स्ट्यान्ट हुन्छ भने पर्फेक्टली हो. आइसी ले भनिसक्नु भयो सर पर्फेक्टली पोजिटिभ हो. कसरी भन्नुभयो सर आइसी? यदि यसको स्लोप कन्स्ट्यान्ट छ भने स्लोप निकाल्नुस्. प्लिज क्याल्कुलेट द स्लोप. हो 50 र 70 भनेको 20, 30 र 10 40. 20 डिवाइड बाइ 10 2. त्यस पछाडि 40 बाट 10 हो -30. 70 बाट कति हो हुन्छ? यसको स्लोप निकाल्नुस्. अब फेरि पर्फेक्टली नै हो भन्छन्. ओ माय गॉड, हाउ? इसको स्लोप टू हो. परफेक्ट नहीं हो सर, 2 हो. ओके, इसको पनि 2 हो. पर्फेक्टली पोजिटिभ नहीं हो सर. पर्फेक्ट नहीं हो सर. कसरी भन्नुभयो? स्लोप भनेको कन्स्ट्यान्ट छ, त्यसैले स्लोप कन्स्ट्यान्ट छ भने स्ट्रेट लाइनमा यो फल भइहाल्छ है. टेन्डेन्सी अफ द पोइन्ट टु फल अन द स्ट्रेट लाइन भन्नुभयो तपाईले सर. पोजिटिभ हो र यसको चाहिँ स्लोप कन्स्ट्यान्ट हो. स्लोप कन्स्ट्यान्ट हो भने यो के हुन्छ भने यो स्ट्रेट लाइनमा फल हुन्छ र स्ट्रेट लाइनमा फल हुन बित्तिकै पर्फेक्टली पोजिटिभ हो. अब भन्नुस् तपाईहरु, अब भन्नुस्. यो मैले हटाइदिए. अब भन्नुस् पर्फेक्टली पोजिटिभ छ. अब भन्नुस् पर्फेक्टली पोजिटिभ छ. नाउ प्लिज टेल मी पर्फेक्टली पोजिटिभ हो. अब क्याल्कुलेट गर्नुस्. प्रज्वल सेट छैन, रोमन सेट छैन, सुशीला सेट छैन. अब के हुन्छ? अब के हुन सक्छ? पर्फेक्टली पोजिटिभ और स्ट्रङ. पर्फेक्टली पोजिटिभ और स्ट्रङ. स्ट्रङ हुन्छ. इट मिन्स आर चाहिँ इक्वल टु 1 हुँदैन होला. आर इक्वल टु 1 हुँदैन होला. आर इक्वल टु 1 हुँदैन होला. मलाई तपाईहरु फिगर भन्नुस्. यस सर, आर कति हुन सक्छ होला? स्ट्रङ पोजिटिभ छ भने आर को भ्यालु 0.99 सम्म स्वेच्छा सेट 0.99 और 0.98, तर 1 हुँदैन. राइट, रोमन सेट राइट. अरु अगेन एनीवन प्लिज टेल मी. मैले भने थिए स्ट्रङ भयो भने 0.99, 0.98, 0.97, 0.95 त्यसको बीचमा त्यो रेन्जमा हुन सक्छ, तर 1 हुँदैन. पूर्णिमा सेट यस सर. व्हाट अबाउट यू अर्जिना, अंजली, रेबिका, वेयर आर यू? एन्सर हामी आफै दिन्छौं. क्वेशन देखेर एन्सर हामीलाई थाहा हुन्छ कि हाम्रो एन्सर लास्टमा के आउने हो. सबिना, क्वेशन देखेर हामी थाहा पाउँछौं कि हाम्रो एन्सर के आउँछ लास्टमा. हामी जे भन्छौं त्यही एन्सर आउँछ. पोजिटिभ हो र 0.99 तिर नै आउँछ होला. पोजिटिभ छ भने नेगेटिभ हुँदैन.
माइनस त हुँदै हुँदैन सर हो यस हेर्नुस् तपाईहरु x को चाहिँ रिटर्न राखिदिए मैले y को पनि रिटर्न राखिदिए एभरेज गरिदिए सर किन एभरेज गर्नुभयो सर किन भन्नाले फ्युचर डाटा हो मैले एभरेज गरिदिए दुवैको एभरेज 20% x को र y को 25% एक्सपेक्टेड रिटर्न आयो अब डेभिएसन मैले निकाल्दिए डेभिएसन कसरी निकाल्ने हो सर x माइनस x बार इट मिन्स 30 माइनस 20 10 40 माइनस 20 20 माइनस 10 माइनस 20 30 20 माइनस 20 0 यसको सम गर्ने हो भने यो 0 नै हुन्छ त्यसपछि फेरि 50 माइनस 25 50 माइनस 25 25 सर 70 माइनस 25 45 माइनस 50 माइनस 25 75 30 माइनस 25 5 यसको सम गर्नुस् 0 हुन्छ सर हामी के क्याल्कुलेट गर्छौं यसमा हामी कोएफिसिएन्ट अफ कोरिलेसन क्याल्कुलेट गर्छौं सर हामीलाई त कोएफिसिएन्ट अफ कोरिलेसन सिकाउनु भएको छैन तपाईले त कोभेरियन्स सम्म मात्रै सिकाउनु भयो ओके कोभेरियन्स चलाइ आउँछ उहाँलाई चाहिँ कोएफिसिएन्ट अफ कोरिलेसन पनि आउँछ डोन्ट वरी फर दैट कोभेरियन्स निकाल्नेहरुलाई थाहा छ कोएफिसिएन्ट अफ कोरिलेसन आइहाल्छ सो यतिसम्म आयो अब यसको स्क्वायर गर्छौं हामी किन स्क्वायर गर्छौं सर नेगेटिभ साइनले पोजिटिभमा कन्भर्ट गर्न ओन्ली हामी स्क्वायर गर्छौं त्यसपछि यो किन निकाल्नु भयो यो x माइनस x बार र y माइनस y बार किन लिनु भयो कोभेरियन्स को लागि कोभेरियन्स क्याल्कुलेट गर्नु पर्यो भने दुवैको मल्टिप्लिकेसन अघि भन्नु भयो तपाईहरुले कि सर दुईटा स्टक बीचको रिलेसन के छ त्यही रिलेसन हामी निकालिरहेका छौं हामी दुईटा स्टक बीचको रिलेसन निकालिरहेका छौं सो दैट भेरिएन्स मिन्स x माइनस x बार र 2 मिन्स दुईटा स्टक हो सो x माइनस x बार इन्टु y माइनस y बार होप यहाँसम्म हामी क्लियर छौं साथीहरु यस त भनिदिनुस् यस अब मीन स्ट्यान्डर्ड डेभिएसन कसरी क्याल्कुलेट गर्छौ भने सर स्ट्यान्डर्ड डेभिएसन भनेको हाम्रो रूट अन्डर भेरिएन्स सो दिस भेरिएन्स के हो सर x माइनस x बार को स्क्वायर डिवाइड बाइ n गर्ने हो सर तपाईले अहिले त भेरिएन्स भन्नुभयो कि x माइनस x बार मात्रै हो स्क्वायर को किन लिनुभयो नेगेटिभलाई पोजिटिभ गर्न डिवाइड बाइ रूट अन्डर डिवाइड बाइ n यो क्लियर छ सबैलाई 18.71 आफ्नो क्याल्कुलेटरमा हेर्नुस् y को त्यसै गरी 8300 डिवाइड बाइ 4 हो सर तपाईहरु भन्नुस् कोभेरियन्स कति छ कोभेरियन्स भन्दिनुस् कोभेरियन्स को आन्सर दिनुस् पास्ट डाटा छ भने कति आन्सर हुन्छ कोभेरियन्स कोभेरियन्स भने थियो तपाईहरुले x माइनस x बार इन्टु y माइनस y बार डिवाइड बाइ नम्बर्स अफ हियर 850 सर 850 सो लेट्स सी कोभेरियन्स 850 ला सर यो कोभेरियन्स पनि पर्सेन्टेज मा यसलाई त इन्टरप्रेट गर्नै गाह्रो भयो यो कोभेरियन्स पनि पर्सेन्टेज स्क्वायर मा आयो कोभेरियन्स पनि पर्सेन्टेज स्क्वायर मा आयो यो त इन्टरप्रेट गर्नै मिलेन र हामी त दुवै बीचको रिलेसन निकाल्नु छ र रिलेसन त एक्ज्याक्टली प्योर नम्बर आउँछ सर प्योर नम्बर पर्सेन्टेज मा त आउँदैन याद छ परफेक्टली पोजिटिभ +1 परफेक्टली नेगेटिभ -1 +1 पर्सेन्टेज छ त्यहाँ +1 पर्सेन्टेज स्क्वायर छ हामी त रिलेसन कति हो एक्ज्याक्ट रिलेसन निकाल्न खोजिरहेका छौं यहाँ त एक्ज्याक्ट रिलेसन दिइरहेको छैन अब हामी के गर्छौं भने यसैलाई डिवाइड गर्दिन्छौं हामी जे कोभेरियन्स छ साथीहरु कोभेरियन्स यो कोभेरियन्सलाई हामी के गर्छौं भने डिवाइड गर्दिन्छौं सर केले डिवाइड गर्नुहुन्छ हामी स्ट्यान्डर्ड डेभिएसन x र स्ट्यान्डर्ड डेभिएसन y ले हामी डिवाइड गर्दिन्छौं किन सर माथिमा हेर्नुस् पर्सेन्टेज स्क्वायर छ सो दुवैको स्ट्यान्डर्ड डेभिएसनले पर्सेन्ट र पर्सेन्टले मल्टिप्लाई गरे भने माथिको स्क्वायर क्यान्सल हुन्छ र त्यसपछि त्यसको रिलेसन चाहिँ एक्ज्याक्टली प्योर रिलेसन देखिन्छ पोजिटिभ हो कि नेगेटिभ हो कि स्ट्रङ हो यहाँ चाहिँ रिलेसन देख्नै गाह्रो भयो त्यसैले हेर्नुस् मैले यहाँ लेखेको छु however there are two shortcoming or drawback of covariance that is it is in the term of percentage square we wish to get a pure number it's only tell us the nature of correlation nature of matrai bhaन्छन् पोजिटिभ हो
कि नेगेटिभ हो त्यो मात्रै भन्यो, तर डिग्री के छ, स्ट्रङ छ कि विक छ भनेन। पोजिटिभ हो ठिक छ, नेगेटिभ हो ठिक छ, पोजिटिभ पर्फेक्टली पोजिटिभ हो कि स्ट्रङ हो कि विक हो त्यो डिग्री भनेन यसले। पोजिटिभ त सर क्वेसनले नै भनेको थियो कि पोजिटिभ हो, यसले पनि भन्यो कि पोजिटिभ हो। कसरी भन्यो सर? यहाँ साइन नेगेटिभ आएन नि, यहाँ चाहिँ यो माइनस आउँथ्यो भने यो नेगेटिभ हुन्थ्यो, माइनस केही छैन भने पोजिटिभ छ, र क्वेसनबाटै हामी पोजिटिभ थाहा पाएको थियौँ। अब रिलेसन हेर्नुहोस्, तपाईहरु सबैजनाले 0.99 पहिले आन्सर दिइसक्नु भयो त्यो रिलेसन। बिफोर डुइङ द प्र्याक्टिस हैन, एभ्रीवन न्यू द एन्सर, व्हाट शुड बी द एन्सर? सबैजनालाई थाहा थियो एभ्रीवन, कि तपाईहरुले थाहा थियो एन्सर के छ र? कि एन्सर के छ र? कि एन्सर थाहा थियो र? हो, त्यो गीतमा मिलाउनुस् न, के माया लाग्छ र, कि एन्सर थाहा थियो र? हो नि, अघि नै भनिसकेको थिए, स्वेच्छाले भन्नुभएको थियो, शङ्करले, पूर्णिमाले सर 0.999 तिर हुन्छ, अघि नै एन्सर भनिसक्नु भएको थियो, त्यही एन्सर हो। ओके हो साथीहरु, हो, हामीसँग 5 मिनेट अझै छ, अर्को इक्जाम्पल गरिहालौं। हुटुटुटु गरम, एकदम थाहा थियो नि सर, हुटुटुटु अर्को इक्जाम्पल गरम। त्यसो भए यो त पास्ट डाटा हो, थाहा थियो नि सर। हो है, अब त है भन्छ नि त्यो हिन्दीमा एउटा छ, मेरी बिल्ली मेरी को म्याउ भन्छन् नि है, मलाई नि थाहा थियो नि सर। गुटु गुटुङ गरम सर, ल गुटुङ गुटुङ, के गुन्टुङ गुन्टुङ, गुटुङ गुटुङ गरम, गुटुङ गुटुङ। नेक्स्ट इक्जाम्पल गुटुङ गुटुङ गरम। यो पास्ट को बेसिसमा हो, फ्युचर को बेसिसमा अब क्वेसन आयो भने कसरी गर्ने हामी? सो फ्लोइङ डाटा फर 2 स्टक्स आर, प्रोबेबिलिटी दिन बित्तिकै फ्युचर डाटा भयो एक्स वाई, एक्स को 10%, वाई को -30, एक्स को 20%, वाई को -10, एक्स को चाहिँ 40, 20, 10, 30, 50, 10, एक्स घटिरहेछ, वाई के भइरहेछ साथीहरु? बढिरहेछ। एक्स फेरि घटिरहेछ, वाई बढिरहेछ। कुन रिलेसन? कुन रिलेसन हो? नेगेटिभ हो। कुन रिलेसन हो? नेगेटिभ हो। पर्फेक्टली हो कि स्ट्रङ नेगेटिभ हो? पर्फेक्टली हो कि स्ट्रङ नेगेटिभ हो? पर्फेक्टली हो कि स्ट्रङ नेगेटिभ हो? पोइन्ट निकाल्नुस्, स्लोप निकाल्नुस्, कन्स्टेन्ट स्लोप कति छ? 4, 4, -4 हो। माइनस माइनस त कटिहाल्छ नि रोमन, माइनस माइनस त कटिहाल्छ नि, 4 हुन्छ। माइनस माइनस कटिहाल्छ, 4 हुन्छ। प्रज्वल, हाउ यु सेड पर्फेक्टली हो? अर्को निकाल्नुस् न यसको र यसको। 0.66, 0.66 स्ट्रङ हो। पर्फेक्टली नेगेटिभ छैन, स्ट्रङ हो। 2/3 स्ट्रङ हो, राइट? स्ट्रङ हो। एभ्रीवन सेड कि सर स्ट्रङ हो। यसको एन्सर हेर्नुस्, नेगेटिभ त हुन्छ तर -1 होला, विक होला। सुशीला सेड सर विक होला, किनकि 0.66 छ। 0.66 छ भने विकै होला। तर डिनोमिनेटरमा मात्र आउँछ होला सर। कहाँ? न्युमरेटर र डिनोमिनेटर दुवैमा आउँछ नि। -50 -30, 50 -30, ओके नेगेटिभ नै हो। सरी नेगेटिभ नै हो। 50 -30 नेगेटिभ नै हो, राइट? यो नेगेटिभ, यो पनि नेगेटिभ हो, नेगेटिभ नै आउँछ। तर कुन नेगेटिभ हो? स्ट्रङ नेगेटिभ हो कि विक हो कि पर्फेक्टली हो? विक हो जस्तो लाग्छ, किनकि -4 र 0.66 धेरै टाढा टाढा भयो, टाढा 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 भयो, टाढा टाढा, नट स्ट्रङ, विक हो यो। नाउ लेट्स सी एक्स को पर्सेन्टेज प्रोबेबिलिटी। 3टा डाटा हो, हेर्नुस्, यो 3वटा डाटा सेम टु सेम तपाईहरु एक्जाममा कपी गर्नुहुन्छ। 3 डाटा,
यो तीनवटा डाटा सेम कपी गर्नुहुन्छ। त्यसपछि एक्सपेक्टेड रिटर्न XY को निकाल्नुहुन्छ, दैट इज PX दुईटा अझै थप्यो। सर एक्सपेक्टेड रिटर्न PX PY दुईटा अझै थप्यो, पाँचवटा कलम भयो। सो एक्सपेक्टेड रिटर्न P into X 40 into 4 16%, 20 into 4 8%, 10 into 2 2%, -2%। यसको एभरेज गरिदियो हामी, टोटल गरिदियौँ, दैट इज सम PX भनेको हाम्रो के भइसक्यो भने एक्सपेक्टेड रिटर्न। सम PX एक्सपेक्टेड रिटर्न भनेको 22%। त्यसै गरी PY 4 into 3 12, 50 into 4 20, 7 into जो -50 होला त्यसो भए सरी ठिकै छ, यो -30 छ, सरी है यो माइनस माथि छ साथीहरु। 70 into 2 14, यसको पनि एक्सपेक्टेड रिटर्न सम PX गरिदियो भने समेसन PX PY गरे भने 22 नै आयो। डेभिएसन हेर्नुस् तपाईहरु, डेभिएसन आफै हेर्नुस्। x - x बार 40 - x बार भनेको x बार भनेको 22, 40 - 22 18, 20 - 22 -2, -10 - 22 -32। सेम यसरी y - y बार आइसक्यो। अब अघि मैले भनेको थिएँ कि x - x बार चाहिँ x - x बार चाहिँ 0 हुन्छ, यहाँ चाहिँ 0 नै भएन। यहाँ त 0 भएन सर, x - x बार यहाँ हेर्नुस् त 0 भएन हो। तर मैले त भनेको थिएँ कि यो स्क्वायर यो 0 हुन्छ, त्यसैले गर्दाखेरि हामी स्क्वायर गर्छौं। कसैको मनमा डाउट छ कि यहाँ 0 किन भएन? कसैले डाउट छ भने भन्नुस् प्लिज। 1 minute remaining, please relog in, relog in, okay। अनिता आइसक्नु भयो। स्क्रीन where are you स्क्रीन, ओके। हामी यहाँ कसैलाई डाउट छ कि x - x बार चाहिँ सर पास्ट डाटाको बेसिसमा त ठ्याक्क माथिमा 0 आएको हो। पास्ट डाटाको क्याल्कुलेसन गर्दाखेरि सर ठ्याक्क 0 आएको, x - x बार 0 0। फ्युचर डाटामा 0 किन आइरहेको छैन? छ सर, सुशीलाले भने कि सर 0 नै छ। अरु कसैले भनेछ, अरु कसैले क्वेशन छ कि सुशीला थाहा छ तपाईले 0 नै हो त्यो डाटा? रोमन क्वेशन छ सर? ओ क्वेशन छ अरे सर, क्वेशन छ अरे सर। तपाईहरु के गर्नुस् भने यो x - x बार छ नि, यसलाई प्रोबेबिलिटीले मल्टिप्लाई गर्नुस् त। x - x बार छ, त्यसलाई प्रोबेबिलिटीले मल्टिप्लाई गरिदिनुस् त। फ्युचर डाटा हो नि त साथीहरु। x - x बार लाई p ले मल्टिप्लाई गरिदिनुस्, प्रोबेबिलिटीले मल्टिप्लाई गर्नुस्, तर त्यसपछि सम गर्नु कति आयो? 18 को 40%, 18 को 40%। x - x बार 18 को 40%। Tell me, waiting for your answer। 0 आयो सर प्रोबेबिलिटी गर्दाखेरि। रेबिका सेट 0 आयो सर, शंकर सेट 0 आयो, पूर्णिमा सेट 0 आयो, अर्जिना सेट 0 आयो। 0 देख्न मात्रै छ। फ्यूचर डाटा को बेसिस में के भन्छन् भने दिखने में मैं तो लगता हूँ स्वामी टाइप का। बाकी को डायलॉग तपाईले थाहा छ है? यो देखने में लागिरहेछ 0 छैन, तर यो 0 हो है, यो 0 हो। आयो सबैजना 0? यस सर 0 आयो। प्रोबेबिलिटीले मल्टिप्लाई गर्दिनुस्, 0 आयो। अब फ्यूचर डाटा को बेसिस में यहाँ 0 आएन भने तपाईहरु बुझ्नु होला कि 0 छ, प्रोबेबिलिटीले मल्टिप्लाई गर्नुपर्छ। ओके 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 छ सर। हुरी हुरी आयो सर, हुरी हुरी आयो रे। अब p into x minus x स्क्वायर। अब हामी गर्छौं यो दुईटा अब डेभिएसन निकालिसकेपछि प्रोबेबिलिटीले मल्टिप्लाई गर्छौं हामी। p into x minus x स्क्वायर। यो के हो सर? यो के को आन्सर हो? यति भन्नु पर्यो भने यो के आन्सर हो? यो रिस्कलाई हामी भेरिएन्स भन्छौं कि स्ट्यान्डर्ड डेभिएसन? यो रिस्कलाई डेभिएसन भनेकै रिस्क हो। यसलाई हामी भेरिएन्स भन्छौं कि स्ट्यान्डर्ड डेभिएसन? भेरिएन्स भन्छौं सर, यसलाई भेरिएन्स भन्छौं हामी, भेरिएन्स भन्छौं।
यसको स्क्वायर रुट गरे भने के हुन्छ साथीहरु? यसको स्क्वायर रुट गरे भने यसकै स्क्वायर रुट गरिदियो भने स्ट्यान्डर्ड डेभिएसन हुन्छ। हेर्नुस् त मैले ठिकै यो ठिक्क छ हाम्रो, तल हामी गरेका छौं, यो ठिक छ हाम्रो। हेर्नुस् त हो सर, स्ट्यान्डर्ड डेभिएसन ठिक छ एक्स को, वाई को यो भेरिएन्स हो, y माइनस वाई स्क्वायर को प्रोबेबिलिटीले मल्टिप्लाई गर्ने बित्तिकै त्यो भेरिएन्स हुन्छ। फ्युचर डाटा छ भने p ले प्रोबेबिलिटीले मल्टिप्लाई गर्ने। ठीक छ, यो स्ट्यान्डर्ड डेभिएसन हो सर। यो कोभेरिएन्स ठीक छ कि यसलाई नम्बर्स अफ इयरले डिभाइड गर्नुपर्छ साथीहरु? कोभेरिएन्स भनेको x माइनस x बार इन्टु y माइनस y बार के 4 ले डिभाइड गर्नुपर्छ। फ्युचर डाटा हो, मल्टिप्लाई गर्नुपर्छ सर प्रोबेबिलिटीले, पर्दैन, प्रोबेबिलिटीले मल्टिप्लाई गर्नुपर्छ। प्रोबेबिलिटीले मल्टिप्लाई गर्दै भन्नुस् त कोभेरिएन्सको आन्सर कति छ? कोभेरिएन्स कति छ यहाँ? कोभेरिएन्सको आन्सर भनिदिनुस्। माइनस 7 से 4 डिवाइड बाई 4, माइनस 7 से 4 डिवाइड बाई 4 नहीं, आमा नेगेटिभ 7 से 4 भने त शंकरले। रेबिका सेड नेगेटिभ 704, नेगेटिभ 704। कोरिलेसन कति हुन्छ भन्नुस् त? कोरिलेसन प्लिज क्यालकुलेट द कोरिलेसन। कोरिलेसन माइनस 0.8915, कोरिलेसन माइनस 0.8915, माइनस 0.8915। कोरिलेसन हाम्रो चाहिँ मिक्स हो, विक टाइपकै हो, स्ट्रङ त्यसलाई भन्न मिलेन, तर स्ट्रङै भनौं 90 सम्म आएको छ, स्ट्रङै हो। टेन्डेन्सी चाहिँ फल गर्ने धेरै छ, टेन्डेन्सी फल गर्ने धेरै छ। त्यसो भए हाम्रो कन्स्ट्यान्टको क्यालकुलेसन त्यहाँ रङ छ। हामीले जुन हामीले त्यो स्लोप निकाले छौं त्यहाँ माथि, त्यो स्लोप गलत हामीले निकाले छौं। गुन्टुङ यतिसम्म। अब हामीले साथीहरु रिलेसन पनि निकाल्न सिक्यौं। अब तपाईहरु मलाई भन्नुस्, म तपाईहरुले एउटा एक्जाम्पल दिन्छु। रिलेसन पनि हामीले निकाल्न सिक्यौं। दुईटा स्टक छ, एउटाको चाहिँ 16% रिटर्न हो एक्स को, र वाई को चाहिँ 10% रिटर्न हो। यसमा हामीले 30% लगानी गरेका छौं र यसमा 70% लगानी गरेका छौं। रिस्क हो यो स्ट्यान्डर्ड डेभिएसन अफ स्ट्यान्डर्ड डेभिएसन एक्स र वाई को, यो चाहिँ वेट हो, यो वेट हो। भन्नुस् त यसको चाहिँ यो रिस्क को स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो के हुन्छ? स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो, स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो, यसलाई पोर्टफोलियोमा मिक्स गरे भने यसको स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो के हुन्छ साथीहरु? कन्सेप्चुअली भन्नु होला। 14.2 भन्नुभयो, 14.2 कुनै साथीले भन्नुभयो 14.2 सर, एभरेज गर्नुभयो उहाँले, वेटेड एभरेज 14.2 एभ्रीवन। तर मोडर्न पोर्टफोलियो थ्योरीले त केही छुट्टै कुरा भन्दै थियो साथीहरु। मोडर्न पोर्टफोलियो थ्योरीले त छुट्टै कुरा भनेको थियो कि जे एभरेज छ त्यो रिस्क छैन, त्यो भन्दा त कम रिस्क हो, मेरो कम हुन्छ रिस्क। मोडर्न पोर्टफोलियो थ्योरी सेड कि जे तपाईले एभरेज निकाल्नु भयो त्यो एभरेज एक्ज्याक्टली रिस्क छैन, त्यो रिस्क त त्यो भन्दा कम हुन्छ। त्यो कम केमा डिपेन्ड्स थियो? केमा रिस्क कम हुन्छ? केमा डिपेन्ड्स थियो? केमा डिपेन्ड्स थियो साथीहरु? कोरिलेसन, दुवैको बीचको कोरिलेसन। इट मिन्स मैले भन्न मिल्यो कि कोरिलेसन मानिहाल्नुस् r = 0.20 छ, पोजिटिभ रिलेसन हो तर विक पोजिटिभ हो 0.20। दुवैको बीचको कोरिलेसन 0.20 हो भने अब रिस्क भन्नुस् कति हुन्छ? विक छ। अब रिस्क कति छ? स्ट्यान्डर्ड पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन अब कति? कम हुन्छ, कम 3.55 न 3.55, कम हुन्छ, 14 भन्दा त कम हुन्छ पक्का, 14 भन्दा कम हुन्छ पक्का, 14 भन्दा कम हुन्छ। तर 3.55 हाउ वी क्यान से पूर्णिमा 14.2 को 20% निकाल्नु हो तपाईले।
नो नो नो, द्याट इज नट द क्यालकुलेसन। अब हामी आफ्नो यो फर्मुलामा जान्छौँ नि। 11.88 नट 11.88, 12 point समथिङ हुन्छ होला। तपाईलाई थाहा छ वेट अफ एक्स स्ट्यान्डर्ड डेभिएसन अफ एक्स को स्क्वायर। म लजिक भोलि भन्छु फर्मुलाको। स्ट्यान्डर्ड राम सेड यस सर, स्ट्यान्डर्ड अफ एक्स को स्क्वायर प्लस वेट अफ वाई स्ट्यान्डर्ड डेभिएसन अफ एक्स को स्क्वायर वाई को स्क्वायर एभरेज प्लस 2 एबी। ए भनेको डब्लु ए भनेको स्ट्यान्डर्ड डेभिएसन अफ वेट अफ एक्स स्ट्यान्डर्ड डेभिएसन अफ एक्स ए प्लस बी को होल स्क्वायर को फर्मुला गर्दैछु म। ए प्लस बी को होल स्क्वायर को फर्मुला ए स्क्वायर प्लस 2ab ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर। याद छ म्याथ्समा तपाईहरुलाई? तर यो लजिक त भनौँला नि भोलि विस्तारमा। इन्टु रिलेसन। यो फर्मुला लगाएर भन्नुस् त कति आयो तपाईहरुको पोर्टफोलियोको रिस्क? पोर्टफोलियोको रिस्क कति आयो अब? 12.16 12.16 क्यालकुलेट गर्नुस् तपाईहरु। दुईटा स्टकलाई हामीले पोर्टफोलियोमा मिक्स गरे भने त्यसको जुन एभरेज रिस्क छ त्यो एभरेज रिस्क भन्दा कम हुन्छ रिस्क, र कति कम हुन्छ त्यो चाहिँ कोरिलेसनमा डिपेन्ड हो। यहाँ चाहिँ कोरिलेसन 0.20 हो। 0.20 हो, विक कोरिलेसन हो, विक पोजिटिभ कोरिलेसन। यसमा फिट गर्नुस् त। यहाँसम्म त हामी गरेकै हो एभरेज, जुन तपाईहरुले एभरेज गर्नुभयो। वेट अफ ए वेट अफ बी प्लस वेट अफ वाई वेट अफ एक्स तपाईले गर्नुभयो एभरेज 12.16। सबिनाले भन्नुभयो 12.16। एनीवन यहाँसम्म त तपाईहरुले गर्नुभएको छ। यो अघि नै गर्नुभयो, मैले केही मोडिफाई गरेको छु र यो मोडिफाई भनेको हाम्रो भोलिको टपिक हो। यसमा अब भोलिको हाम्रो क्लास लाग्छ, हाफ एन आवर यसमा हामी लगाउने हो। कसरी आयो के आयो कसरी हुन्छ जस्ट यो भनौँ न ट्रेलर मैले देखाए तपाईहरुले कि यो भोलि हामी गर्छौं, र यो भनेको हाम्रो पोर्टफोलियोको रिस्क हामी यसरी क्यालकुलेट गर्छौं। अनिता सेड 1.16 सर 1.16। एनीवन रोमन स्वेच्छा बाँकी छ। यो कन्सेप्ट अहिले सुरु भएकै छैन। भोलि म यो पढाउँछु मात्र देखाउनलाई कि भोलि हामी यो गर्छौं र यो हामी विस्तारमा गर्छौं। आज तपाईहरुलाई आज देखाउने मात्रै हो, भोलि रट्नु पर्दैन। आयो रेबिका सेट आयो सर 12.16 आयो। भोलिको चर्चा हाम्रो यसैमा भोलिको न्यूज रहेछ। 12.16 आयो सर। अर्जिनाको आयो, रेबिकाको आयो। एनीवन स्वेच्छा सेट 12.16। पूर्णिमा, आशा, अलिसा। आजकल अलिसाले त मलाई माया गर्न बिर्सिसक्नु भयो, एन्सरै आउँदैन अलिसा, के हो यो? र अनु आजकल छोडिसक्नु भयो कि क्या हो? क्लासै आउनुहुन्न आजकल। अलिसा यो केसको आयो। प्रज्वल, रोमन, शंकर 1.16 आयो सर। ठीक छ 1.16। इट मिन्स हाम्रो जुन बेसिकली जे कन्सेप्ट छ याद छ तपाईहरुलाई? दुईटा स्टकलाई कम्बाइन गर्यौं र त्यसको रिलेसनशिप के छ, त्यसमा त्यसको रिस्क रिड्युस हुन्छ। इट मिन्स एभरेज भन्दा रिस्क कम हुन्छ। हेर्नुस् त रिस्क कम छ एभरेज भन्दा। यही त पोर्टफोलियोको खासियत हो। आशा सेड यस सर, यही त पोर्टफोलियोको खासियत हो साथीहरु। जुन तपाईहरुले एभरेज भन्नुभयो कि सर 14.12 रिस्क हो, तर एक्ज्याक्टली रिस्क कति छ? 12.16। इन्भेस्टर भोलिका दिनमा तपाईहरुले स्टक एक्सचेन्ज खोल्नुभयो भनौं न, एउटा ब्रोकरको क्लाइन्टलाई चाहिँ स्टक एक्सचेन्जमा इन्भेस्ट गर्ने सल्लाह दिनुभयो र एभरेज 14.2% तपाईको रिस्क हुन्छ। यदि कसैले भनिदियो तर त्यही रिस्क 12% छ भने इन्भेस्टर हेर्नुस् त कतिको रिलिफ हुन्छ। 2% रिस्क कम छ र
कतिको रिलिफ हुन्छ तपाईँ भोलि कन्सल्टेन्सी दिनुहुन्छ यसमा यदि कसैलाई शेयर मार्केटमा इन्ट्रेस्ट छ भने। सो दिस इज द डिफरेन्स। यो पनि हामी जे देखेका थियौँ त्यो थिएन। हामी फर्स्ट क्लासदेखि भनेको थियौँ कि रिस्क गेट रेड्युस डिपेन्ड्स अपन द कोरिलेसन बिट्विन टु स्टक व्हेन वी कम्बाइन टु स्टक इन अ पोर्टफोलियो। दैट इज द बेनिफिट अफ डाइभर्सिफिकेसन। दिस इज द बेनिफिट अफ डाइभर्सिफिकेसन। होप यहाँसम्म हामी हाम्रो कन्सेप्ट लिएर आएको छौँ। यहाँसम्म हामी आफ्नो कन्सेप्टसँगै आएको छौँ र भोलि हामी अझै गर्छौँ। कसैलाई क्वेसन छ भने भन्नुस्। अब म स्क्रिन चाहिँ स्टप गरेँ। इफ एनीवन हैज क्वेसन प्लिज रेज योर ह्यान्ड, विल रिजल्भ। त्यस पछाडि हामी भोलि यो गरिसकेपछि एक्जामको क्वेसनहरू प्र्याक्टिस गर्छौँ। त्यस पछाडि हामी अगाडि बढ्छौँ सीएमटी तिर। Anyone has doubt or any questions? Question. हामी सँगै हो? No question sir. Roman said no. क्वेसन छ भने ह्यान्ड यसरी गर्नुस्, छैन भने मसँग यसरी हलाउनुस्। तरिका हात त्यही हो, तरिका डिफरेन्ट हो। आयुषी अहिलेसम्म मेरो त 12 पोइन्ट आएन। सुशीला एकचोटि फेरि क्याल्कुलेट गर्नु होला। हामी भोलि फेरि गर्छौँ है। डोन्ट वरी, विल डू टुमोरो। नो निड टु वरी। मेरो नि 12.29 चाहिँ आयो। इट्स ओके। 12.2916 इट्स ओके पूर्णिमा, डोन्ट वरी। ओके सर। स्वच्छ बाय बाय and take care. Okay, bye.